बिहानी। ॐ करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं भटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। श्रीमद् भगवत गीताको कर्मयोगको बारेमा हामीले चर्चा गर्दैछौँ। गीतामा जुन आध्यात्मिक एउटा मार्गबाट जीवनको लक्ष्य प्राप्ति गर्ने विभिन्न मार्गहरू छन्। ती मार्गहरूमध्ये कर्मयोग। हामीले कुनै पनि कर्म गर्दाखेरि त्यसलाई कर्म नमानेर जब त्यो कर्मलाई योगसँग जोडेर गर्न सकियो भने त्यसले समभाव उत्पन्न गर्छ। यदि योगबाट त्यो समभाव उत्पन्न भइसकेपछि अनि के प्राप्ति हुन्छ त? हामीले प्रत्येक कर्ममा आसक्ति रहित ढङ्गले गर्यौँ, आफूलाई तदनुसार नै प्रवृत्त बनायौँ। अब त्यसपछि जुन भगवान श्रीकृष्णले अगाडिको सन्दर्भमा तिमी योगी बन भनेर अर्जुनलाई भन्नुभयो र प्रत्येक मनुष्य योगी बन्नु पर्दछ भनेर भनिसकेपछि त्यो योगी बनेर त्यो समभाव मनमा ल्याइसकेपछि के प्राप्त हुन्छ? आज हामीले विशेष गरेर यो सन्दर्भमा चर्चा गर्दैछौँ। यहाँ यो श्रीमद् भगवत गीतामा भएका प्रत्येक श्लोक र श्लोकभित्रका पनि प्रत्येक शब्दहरूले अत्यन्त गहन अर्थलाई वहन गरेका छन्। हामीले ती प्रत्येक शब्दको तिनको मर्मलाई, ती शब्दको भावनालाई हामीले बोध गर्दै अगाडि बढ्नु पर्दछ। त्यसले हाम्रो जीवनको लागि, हामीले जीवनमा गर्ने कर्महरूमा एउटा सहजता प्रदान गर्दछ, हामीलाई एउटा मार्गदर्शन गर्दछ। अध्यात्ममा यी शास्त्रहरूले जुन एउटा मानव जीवनको कल्याणको निमित्त एउटा अध्यात्मको मार्ग उपदेश गरेका छन् र त्यहाँ हाम्रो यो जीवन, मनुष्य जीवन सम्पूर्ण यो विश्व ब्रह्माण्डमा भएका जीवहरूमा एउटा उत्कृष्ट जीवन हो। र यो जीवनलाई उत्कृष्ट किन भनियो भने मानिसले शरीर धारण गरिसकेपछि त्यसपछिका विभिन्न अवस्था हुन्छन्। एउटा शास्त्रले शरीर प्रति अर्थात् जसरी हाम्रो आत्माले, जसलाई हामीले वास्तविक म भनेर भन्छौँ, त्यो आत्माले विभिन्न शरीर धारण गर्छ। त्यो क्रममा त्यो शरीर धारण गर्नु भनेको आफूले गरेका कर्मको फल भोगका निम्ति, त्यो कर्मको भोगको निमित्त शरीर धारण गर्छ। त्यसकारण श्रीमद् भागवतमा वेदव्यासजीले भन्नुहुन्छ
यो शरीर भनेको भोगको निमित्त प्राप्त भएको शरीर हो। यो शरीरले सुख दुःख सम्पूर्ण कुराहरू जीवनमा भोग गर्न आएको हो, त्यसकारण भोगको शरीर। त्यसरी गरेका प्रत्येक कर्मबाट हाम्रो जीवात्माले अर्थात् आत्माले पनि विभिन्न शरीर धारण गर्दै जान्छ। एउटा यो जीवनको मार्ग जसलाई भगवान शङ्कराचार्यले भन्नुभयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो एउटा जीवनको चक्र भनेर हामीले भनिरहन्छौँ। यो चक्रमा के छ? मानिस एकपटक फेरि जन्मियो, जन्मेपछि फेरि मर्छ, मरेपछि फेरि जन्मिन्छ। यसरी जन्म मृत्यु यो चक्र निरन्तर घुमिरहन्छ। यसैलाई जीवनको चक्र भनियो। अब यो चक्र निरन्तर घुमिरहँदाखेरि विभिन्न शरीरहरू धारण गर्छ र आफूले गरेका कर्मको फल परिणाम भोग गर्दै आफ्नो चक्रमा निरन्तर हिँडिरहन्छ। अब यो जीवन कस्तो हुन्छ भने त्यो चक्रमा निरन्तर घुमिरहँदाखेरि जन्म र मृत्युको चक्र, हामी कहिले कुन जीव बनेको छ, कहिले कुन प्राणीको रूपमा जन्म लिएको छ, त्यसरी जन्म जन्मान्तरसम्म यो चक्रमा त्यो जीवात्मा निरन्तर रूपमा हिँडिरहन्छ, त्यो चक्रमा घुमिरहन्छ। त्यो चक्रबाट मुक्त हुनु जसरी अब त्यो जीवनको चक्रमा घुमिरहँदाखेरि एउटा गाडीको चक्का हामीले दृष्टान्तको रूपमा लिन सक्छौँ। त्यो चक्का पनि त्यो आफ्नै ठाउँमा रहेको छ, त्यो निरन्तर उही परिधिमा घुमिरहन्छ। तर त्यो विभिन्न ठाउँमा त्यो घुमिरहँदाखेरि ठाउँ पनि त्यसले परिवर्तन गर्दै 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 जान्छ, नयाँ नयाँ ठाउँमा जान्छ। कुनै बेला त्यो चक्का पनि सजिलो गरी घुम्ने बाटोमा जान्छ भने कहिलेकाहीँ उकाली ओह्राली जस्ता अप्ठ्यारो बाटोमा पनि त्यो हिँड्नुपर्ने हुन्छ। त्यस्तै यो जीवनको चक्रमा पनि यो जन्म र मृत्युको यो चक्रमा हिँडिरहँदाखेरि पनि त्यो शरीरले, त्यो जीवात्माले विभिन्न किसिमका परिस्थितिहरू, अनुकूल र प्रतिकूल परिस्थितिहरू उसले निरन्तर भोग गर्दै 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 निरन्तर अगाडि बढिरहन्छ। अब यसरी अगाडि बढिरहँदा वास्तवमा जीवनबाट मुक्ति भनेको के त भन्दाखेरि मुक्तिको निमित्त त्यो चक्रबाट, जन्म र मृत्युको चक्र जसलाई जीवनको बन्धन भनिन्छ, हामीले यहाँ विभिन्न सन्दर्भमा शास्त्रको चर्चा गर्ने क्रममा जीवनबाट मुक्ति प्राप्त गर्ने भन्छौँ। त्यो जीवनको मुक्ति भनेको यही हो, अर्थात् जन्म र मृत्युको मुक्ति, त्यसबाट मुक्ति प्राप्त गर्नु। अब त्यो मुक्ति प्राप्त गर्नको लागि यहाँ जब त्यो योगको अवस्थामा, समभावको अवस्थामा हामी पुग्न सक्छौँ, त्यसपछि के प्राप्त हुन्छ? यही कुरा यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ, कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। यहाँ भगवानले भन्नुभयो, जो बुद्धियुक्त मनुष्यहरू अर्थात् योगी व्यक्तिहरू, त्यो समभाव गरेका व्यक्तिहरू, त्यो भावनालाई जसले आफूमा धारण गर्न सके त्यस्ता व्यक्तिहरू
अब ती व्यक्तिहरूलाई बुद्धियुक्ता मनीषिणः, ती व्यक्तिहरू बुद्धिले सहित भएका, विवेकले सहित भएका त्यस्ता ज्ञानी व्यक्तित्वहरू सानो साधना, सानो तपस्याले त्यो अवस्थामा पुग्न सकिँदैन। आखिर त्यो बन्धनबाट, जीवनको बन्धनबाट मुक्ति हुने चाहना धेरैलाई हुन्छ, तर त्यसको निमित्त हामीले तदनुसारको साधना गर्नुपर्दछ। त्यत्तिकै सजिलै कसरी प्राप्त हुन्छ? सजिलै प्राप्त हुँदैन। र त्यसकारण त्यस्ता ती समभावयुक्त व्यक्तिहरू जसलाई कर्मबाट प्राप्त भएको परिणामले केही पनि किसिमको प्रभाव पार्दैन, त्यस्ता व्यक्तिहरू उनीहरूले फलम त्यक्त्वा, फललाई त्याग गरेर, अर्थात् शुभ अशुभ कर्मको परिणामलाई, त्यो भोगलाई त्याग गरेर त्यसबाट मुक्त बनेर, जो मैले अगाडि चर्चा गरेँ, जुन जीवन प्राप्त गरिसकेपछि हामीमा सँगसँगै जन्मसँगै उपस्थित हुने बन्धन, हामीले आज जन्म प्राप्त गर्यौं भने जन्म प्राप्त हुने बित्तिकै हाम्रो अगाडि फेरि अर्को मृत्यु उपस्थित हुन्छ, जरा उपस्थित हुन्छ, व्याधि उपस्थित हुन्छ। जन्म, मृत्यु, जरा, व्याधि, यी चारवटा कुराबाट मुक्त हुनु भनेको जीवनबाट मुक्त हुनु हो। जन्मबाट मुक्त भइसकेपछि फेरि जन्मिनु पर्दैन। अब यो भनिरहँदाखेरि यो एउटा ज्ञानको मार्ग, आत्मबोधको मार्ग यहाँ भगवान श्रीकृष्णले बताइराख्नु भएको छ। हामी त्यो सन्दर्भ चर्चा गर्दैछौँ। यो ज्ञानको मार्ग अलिकति चिन्तन मनन नभइकन यसलाई बोध गर्न सकिँदैन। हामीले यसप्रति चिन्तन गर्नुपर्छ, किनभने जीवनमा धेरै कुराको हामीले ज्ञान प्राप्त गर्छौँ, धेरै कुराको जानकारी प्राप्त गर्छौँ, तर हामीले आफूलाई, आफ्नो जीवनलाई नजानिकन, आफ्नो जीवनलाई आफूलाई बोध नगरिकन हाम्रो जीवन व्यतीत भयो भने, हामीले जीवन बितायौँ भने त्यति बेला जीवन सार्थक बन्दैन। त्यो जीवनलाई निरर्थक जीवन बनिन्छ। त्यो जीवनले जुन लक्ष्यका साथ, जुन लक्ष्य प्राप्तिको निमित्त त्यो जीवन प्राप्त भएको थियो, त्यो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसकारण त्यो समभाव प्राप्त भइसकेपछि, त्यो भावना उत्पन्न भइसकेपछि फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भमा पर्नु, यो चक्रबाट मुक्त हुन सकिन्छ। यसबाट छुटकारा प्राप्त गर्न सकिन्छ। एउटा कारण। दोस्रोमा, अब जन्मबाट छुटकारा प्राप्त भएपछि मृत्युबाट पनि छुटकारा प्राप्त हुन्छ। किन? जन्मेपछि मर्नु पर्छ। जन्मिँदै जन्मेन भने मर्नु पनि पर्दैन। त्यो म तत्त्वको बारेमा हामीले वास्तवमा त्यो आत्मबोधको मार्गमा अगाडिका विभिन्न सन्दर्भमा हामीले चर्चा गर्यौं।
यदि त्यो अवस्थालाई हामीले बोध गर्न सक्यौँ भने जन्म मृत्युको बन्धनबाट हामी मुक्त बन्न सक्यौँ। अब जन्म मृत्युबाट मुक्त बनिसकेपछि यी विभिन्न सुख र दुःखलाई भोग गर्नु परेन। सुख र दुःखको भोगबाट पनि हामी मुक्त बन्न सक्छौँ। जरा भनेको अब जन्मेपछि फेरि म बुढो हुन्छु कि भन्ने चिन्ता हुन्छ। मान्छेलाई सधैँ म उही परिस्थितिमा रहन पाए, म कहिल्यै पनि मर्ने नहुन पाए, मान्छेले कल्पना गरिरहन्छ। तर यो संसारको, भगवानले सृष्टि गरेको यो संसारको आफ्नै एउटा नियम छ र त्यो नियमबाट तलमाथि थोरै पनि तलमाथि हुँदैन। ब्रह्माजीले जस्तो संसारको कल्पना गर्नुभयो, जस्तो संसारको सृष्टि गर्नुभयो, तदनुसार नै यो सृष्टिको क्रम निरन्तर अगाडि बढिराखेको हुन्छ। र त्यो जराबाट अर्थात् जीवनमा जन्मेपछि आउने, शरीरमा मानसिक रूपमा आउने परिवर्तनबाट मुक्त हुन, त्यो जराबाट मुक्त हुन सकिन्छ। त्यसलाई जरा भनेर भनियो, जो शारीरिक रूपमा आउने परिवर्तन। अनि व्याधि, विभिन्न किसिमका कष्टहरू, दुःखहरू, शारीरिक व्याधि, मानसिक व्याधि, रोगहरू पनि शारीरिक मात्रै रोग हुँदैन। त्यसकारण भगवानलाई हामीले भगवतको चिन्तन गरेर त्यो पद प्राप्त गरिसकेपछि, जन्म मृत्यु जरा व्याधिबाट हामी मुक्त बनिसकेपछि त्यसपछि प्राप्त हुने जन्म मृत्यु जरा व्याधि, यसबाट मुक्त भइसकेपछि कुन पद प्राप्त हुन्छ? त्यो अनामयम, त्यो निर्विकार स्वरूप पद प्राप्त हुन्छ। अर्थात् जहाँ, त्यसकारण श्रीमद् भागवतको महात्म्यमा भगवान श्रीकृष्णलाई त्यो निर्विकार स्वरूप प्राप्त भइसकेपछि आध्यात्मिक, आदिदैविक र आदिभौतिक तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यहाँ तीन किसिमका ताप नाश गर्ने, तीन किसिमका ताप भनेको आध्यात्मिक ताप, आदिदैविक ताप र आदिभौतिक ताप। यी तीनै किसिमका तापबाट मुक्त हुने, जब त्यो अनामय स्वरूप, त्यो निर्विकार स्वरूप, त्यो पदलाई प्राप्त गरिसकेपछि फेरि जन्मनु पर्दैन, फेरि मर्नु पर्दैन, जरा व्याधि जस्ता बन्धनबाट मुक्त हुन सकिन्छ। र त्यसको साथमा अहिले हाम्रो जीवनमा जति आइपर्ने आध्यात्मिक, आदिदैविक, आदिभौतिक विभिन्न तापहरू, दुःखहरू, यी सबैबाट मुक्त स्वरूप, त्यो मुक्त पद, जसलाई यहाँ भगवान श्रीकृष्णले भन्नुभयो निर्विकार स्वरूप, अनामय स्वरूप, जहाँ कुनै पनि किसिमको विकार आउँदैन, कुनै पनि किसिमको परिवर्तन हुँदैन, त्यो अवस्था प्राप्त गरिसकेपछि न कहिल्यै फेरि मर्नुपर्छ, न जन्मिनुपर्छ, न अहिले हामीले प्राप्त गरेको शरीरमा जस्तो निरन्तरको परिवर्तन त्यहाँ देखिन्छ। त्यो अवस्था, त्यसलाई अव्यय, कहिले पनि नाश नहुने, अझ कहिले पनि फेरि जन्मिनु नपर्ने त्यो पद प्राप्त हुन्छ। त्यसकारण आफूलाई योगी बनाएर योगसँग
आफ्ना प्रत्येक कर्मलाई योगसँग जोडेर तदनुसारको व्यवहार गर्नुपर्छ। त्यसबाट जन्म मृत्यु जरा व्याधिको बन्धनबाट अर्थात् यो जीवनको बन्धनबाट हामी मुक्त हुन सक्छौँ र आफ्नो जीवनको कल्याण, यदि यो जीवनको बन्धनबाट हामी मुक्त बन्यौँ भने हाम्रो जीवनको कल्याण त्यति बेला हुन्छ र मनुष्य जीवन प्राप्त गर्नुको लक्ष्य पनि त्यति बेला प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 29 गते बुधबार, तदनुसार 2021 डिसेम्बर 15 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल द्वादशी तिथि, अश्विनी नक्षत्र बिहान 7:03 रहनेछ। तदुपरान्त भरणी नक्षत्र सुरु हुनेछ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। परिगा योग बिहान 9:18 रहनेछ। त्यसपछि शिवयोग सुरु हुनेछ। बबकरण आनन्दादि योगमा मृत्युयोग परेको छ। आज अपराह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको लागि शुभ साइत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:48 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ त्यसतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। शरीरमा स्फूर्ति र मनमा उमङ्गको अवस्था उत्पन्न हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि आजको दिनमा थोरै मेहनतमा पनि धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने सम्भावना पनि रहेको छ र यात्रा अत्यन्तै उपलब्धिमूलक र रमाइलो यात्रा गर्ने सम्भावना पनि रहेको छ। त्यसैगरी आजको दिनमा आर्थिक कारोबारहरूबाट पनि प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्न सकिने अवस्था रहेको छ र बोलीको पनि आजको दिनमा सकारात्मक प्रभाव पर्ने सम्भावना देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी मुद्दा मामिला झैझगडा विवादहरूमा अल्मलिनु पर्ने अवस्था रहेको छ भने खर्चमा पनि अनावश्यक वृद्धि हुनेछ। त्यो खर्चको कुनै अत्यन्तै अनुपलब्धिमूलक अथवा अनुत्पादक क्षेत्रमा अनावश्यक खर्चको कारणले गर्दाखेरि बजेटको सन्तुलनमा पनि केही कमी हुनेछ र आम्दानीको क्षेत्र पनि आजको दिनमा केही अप्ठ्यारो अवस्थामा रहेको छ। आय आर्जनका मार्गहरू केही अवरुद्ध हुनेछन् भने अध्ययन अध्यापनको क्षेत्र पनि केही आजको दिनमा अनुपलब्धिमूलक रहने देखिन्छ। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि आजको दिनमा केही तिक्तता आउने देखिन्छ र साथीभाइहरूले भने आजको दिनमा सहयोग गर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ र व्यापार व्यवसायबाट उचित खालको प्रतिफल मिल्ने, व्यापार व्यवसायमा उन्नति हुन सक्ने खालको योग रहेको छ। आम्दानीका नयाँ मार्गहरू प्राप्त हुनेछन् र नयाँ अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा अत्यन्तै खुसी र सन्तुष्टिको अनुभूति हुनेछ र कार्यक्षमतामा पनि वृद्धि हुनेछ। आफूले गरेका कामहरूको पनि उचित मूल्याङ्कन हुनेछ, उचित जस पाइनेछ र आफ्नो कार्यहरू पनि सिद्धि हुन सक्ने सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा विशेष गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा सहकर्मीहरूले अत्यन्तै राम्रोसँग सहयोग गर्नेछन्, हौसला बढाउनेछन् र कार्यसिद्धिमा सहयोग पुर्याउनेछन्। त्यसैगरी भाग्यको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। जीवनसाथीसँग
को सल्लाहमा गरिएका कामहरूबाट पनि उपलब्धि प्राप्त हुनेछ भने सन्तान पक्षबाट पनि सुख प्राप्त हुने योग रहेको छ। त्यसै गरी आजको दिनमा नयाँ ज्ञान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तथापि आजको दिनमा बोलीमा भने केही सजगता र नियन्त्रण गर्नुपर्ने अवस्था रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा भाग्य बलको अत्याधिक वृद्धि भएको हुनाले लामो समयदेखि अवरुद्ध रहेका कार्यहरू सम्पादन हुने सम्भावना रहेको छ भने आर्थिक क्षेत्रमा गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्ने सम्भावना रहेको छ। चिट्ठाहरू पर्ने अथवा आकस्मिक रूपमा धनलाभ हुन सक्ने अवस्था पनि रहेको छ। व्यापार व्यवसायमा पनि उन्नति हुन सक्ने अवस्था रहेको हुनाले आजको दिनमा आर्थिक पक्ष अत्यन्तै सबल रहने देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा पनि नियन्त्रणको स्थिति रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी लेनदेन तथा आर्थिक कारोबारहरूबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको छ भने स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्था रहन सक्छ। त्यसै गरी जीवनसाथीको स्वास्थ्यमा केही प्रतिकूलताहरू आउन सक्छन्। प्रेमी प्रेमिकाको सम्बन्धमा केही मनमुटाव हुन सक्छ, अविश्वास हुन सक्ने देखिन्छ र आम्दानीका क्षेत्रहरू पनि केही अवरुद्ध हुनेछन्। नयाँ कामको अवसर अथवा सकिनै लागेको काममा पनि बिचमा अवरोध हुनेछ र आजको दिन अत्यन्तै होसियारीताका साथ धैर्यताका साथ अगाडि बढ्दाखेरि राम्रो हुने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा विशेष खालको प्रतिफल प्राप्त गर्न सक्ने योग रहेको छ भने धार्मिक क्षेत्र, परोपकारका क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रहरूमा संलग्न हुनेहरूले पनि समाजमा राम्रो सकारात्मक प्रतिफल प्राप्त गर्नेछन् अथवा समाजमा इज्जत तथा प्रतिष्ठा प्राप्त गर्न सक्नेछन् र आफ्नो प्रभाव, आफ्नो साखलाई अझै उच्च बनाउन सक्ने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा काम गर्ने जोस जाँगरमा पनि वृद्धि हुनेछ र मनमा पनि अत्यन्तै सकारात्मक प्रभाव राख्नेछ र निर्णय क्षमता र तार्किकता बढ्नेछ र साथीभाइहरूको बिचमा पनि आफ्नो सक्षमतालाई, आफ्नो सकारात्मक ऊर्जालाई प्रस्तुत गर्न तपाईँ सफल हुनु देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू निम्तिन सक्नेछन्। पुराना लामो समयदेखि सताइरहेका रोगहरू अझै बल्झिने खालको सम्भावना पनि रहेको छ। विशेष गरी आर्थिक कारोबारहरूमा पनि विवादहरू उत्पन्न हुन सक्ने देखिन्छ। ऋण लिँदा अथवा दिँदाखेरि आजको दिनमा केही होसियारी अपनाउनु पर्ने अवस्था रहेको छ। अनावश्यक धनको खर्च हुने र आम्दानी पनि कमजोर अवस्था रहेको हुनाले आजको दिन आर्थिक सङ्कट को सामना गर्नुपर्ने पनि सम्भावना देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। बौद्धिक र सृजनात्मक कार्यहरू, लेखन कार्यहरू, कानुनी क्षेत्रहरू तथा अन्य साहित्यिक कलात्मक पक्षहरूबाट पनि आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्न सकिने, त्यस्ता क्षेत्रहरूमा काम गर्नेहरूले विशेष खालको अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आम्दानीको क्षेत्र पनि आजको दिनमा अनुकूल हुनेछ। तथापि आजको दिनमा पारिवारिक सम्बन्धमा भने केही विचलन, केही मनमुटाव, केही झैझगडाको स्थिति आउन सक्छ। छर छिमेकमा पनि केही विवादहरूको अवस्था झेल्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण बोलीमा केही सजगता र नियन्त्रण अपनाउँदा राम्रो हुने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा कार्यबोझ बढ्नेछ भने आफूले गरेका कामहरूबाट पनि जस नपाउने अथवा गर्दै नगरेका गलत कार्यहरूबाट चाहिँ आरोपित हुनुपर्ने खालको अवस्था पनि रहेको छ। मिथ्या झुटाहरू, आरोपहरूको कारणले गर्दाखेरि तपाईँको मनलाई अत्यन्तै दिगदारी र बेचैनी बनाउने अवस्था रहेको छ। मनमा पनि नकारात्मक भावनाहरूको उदय हुनेछ। त्यसकारण आजको दिनमा अत्यन्तै सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता तपाईँको लागि रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ र उमङ्ग, जोस, जाँगरमा पनि वृद्धि हुनेछ। आत्मबल र आत्मविश्वासको
को कारणले वृद्धि भएको कारणले गर्दाखेरि कार्यक्षेत्रमा विशेष प्रतिफल प्राप्त गर्न सकिने, भाग्यले पनि उचित सहयोग गर्ने हुँदाले आजको दिनमा गरिएका कामहरू सम्पन्न हुनेछन् र बीचमा व्यवधानहरू आएका कामहरू पनि आजको दिनमा पुरा हुने योग रहेको छ। त्यसैगरी आम्दानीका विभिन्न नयाँ नयाँ मार्गहरू पत्ता लाग्ने र खर्चमा पनि नियन्त्रण हुन सक्ने खालको योग आजको दिनमा रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ र लामो समयदेखि बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुचारू हुने देखिन्छ। तथापि आजको दिनमा स्वास्थ्यको क्षेत्रमा भने केही जटिलताहरू निम्तिन सक्छन्। पुराना स्वास्थ्य समस्याहरू फेरि बल्झिन सक्ने अवस्था रहेको छ। चोटपटक घाउ को सम्भावना रहेको छ। यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ भने हात हतियार अथवा कल कारखानामा काम गर्नेहरूका लागि पनि आजको दिनमा अत्यन्तै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल कुन राशिका जातकलाई के कस्तो फल रहेको छ भन्ने बारे संक्षिप्त रूपमा जानकारी गरायौँ र राशिफलमा बताए अनुसार आफ्नो दिनलाई अगाडि बढाउनु भयो। सकारात्मक सोचका साथ आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन केही प्रतिकूल भए पनि त्यसलाई चाहिँ सुधार गरेर अनुकूलमा ल्याउन सकिन्छ। आफ्नो कर्ममा पनि केही न केही प्रभाव भएको हुनाले आफ्नो कर्मले पनि राशिफलको प्रभावलाई केही बढी अथवा कम गराउन सक्ने अवस्था रहन सक्छ र तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। नमस्कार। ब्रह्मा मुरारी त्रिपुरञ्जकारी भानु शशि भूमि सुतो गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ आजको ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आचार्य पण्डित ज्योतिष म विदुरलोचन न्यौपाने। आजको विषय प्रसङ्ग हजुरहरूको सामने के परोस्न गएको छु भन्दाखेरि ज्योतिष शास्त्र अन्तर्गत मनुष्यहरूले कुन ग्रहलाई कस्तो दान गर्दा राम्रो र कस्तो अन्न खाँदाखेरि यहाँहरूलाई शुभ राम्रो फल दिन्छ भन्ने बारेमा। जसरी यहाँलाई मानिलिउँ विशेषतः प्राय गरेर व्यक्तिलाई शनि, सङ्कटा, उल्का, भ्रामरी यस्तै ग्रहले चाहिँ नि पीडा बनाइराखेको हुन्छ। अब यहाँलाई मेन हामी सुरुमै कुरा गरौँ हाम्रो रवि भनेको सूर्य भगवान। यदि हजुरको सूर्य निर्बली छ, सूर्य निचो छ, सूर्यले काम गर्न सकेको छैन भनेदेखि यहाँले गहुँको रोटी सेवन गर्नुस्, दिनमा खानुस्। यहाँको सूर्य बलवान हुन्छ र यहाँले गहुँको रोटी प्लस सक्खर मिलाएर गौ मातालाई खिलाइदिनुस्, खुवाइदिनुस्। त्यसो गर्दाखेरि यहाँहरूको त्यो सूर्यको दोषलाई टाढा गराइदिन्छ। यदि यहाँको बृहस्पति ग्रहको गति राम्रो छैन, अष्टम स्थान, दशम स्थान, एकादश भाव, द्वादश भाव या आया स्थानमै बृहस्पति
गुरु चाण्डाल योग बनेको छ, अस्त छ र त्यसको दृष्टिकोण राम्रो छैन भने बृहस्पति गुरु भन्ने बित्तिकै यभ जौ, जौ भनेको पूजाको लागि जौतिल भनेको सृष्टिकालमा भगवानले अन्नमा सुरुवात गर्नुभएको चिज। यदि हजुरलाई सुगर छ, प्रेसर छ भने यहाँले के गर्नुहोस्, जौको सातु बनाएर लिन सक्नुहुन्छ, जौको पिठाको रोटी बनाएर खान सक्नुहुन्छ। यहाँलाई सुगर र प्रेसर कन्ट्रोल भएर जान्छ। त्यसमा त्यस्तो शक्ति छ र बृहस्पति गुरु यहाँको कमजोर छ भने यदि यहाँले गहुँको पिठोमा अलिकति बेसार मिलाएर त्यो पिठाको हजुरले मिलान गरेर एउटा दियो बनाउनुहोस्। त्यो दियोमा चमेलीको तेल राखिदिनुहोस् र चमेलीको तेलभित्र दीपक बाल्दिनुहोस्। तेलभित्र दीपक बल्छ र गुरुजी भन्न खोजेको त्यो हाम्रो एउटा फुल बत्ती हुन्छ नि, ठाडो बत्ती हो, त्यो चमेलीको तेल त्यहाँ भित्र राखेर त्यसलाई अलिकति चामल राखिदिनुहोस्। त्यो चामलले त्यो दियो त्यो भित्रको बाती हल्लिँदैन अनि हजुरले बत्ती बाल्दिनुहोस्। हजुरका बृहस्पति ग्रहहरू यानि सम्पूर्ण ग्रहहरू, सम्पूर्ण भन्दा कति ग्रह एक भारी छन् र नवग्रह छन्, ती नवै ग्रहहरू शान्ति हुन्छ। यदि हजुरको मङ्गल ग्रहको गति राम्रो छैन भने यहाँले चनाको सेवन गर्नुहोस्। गहुँ पिस्दाखेरि नै अलिकति चना मिसाइदिनुहोस्। त्यो चनाको रोटी यहाँले खानुहोस्। यहाँलाई शक्तिमा शक्ति, भक्तिमा भक्ति, ग्रह पनि यहाँको शान्ति भएर जान्छ। र यहाँको शनि ग्रहको गोचर राम्रो छैन, वक्र छ, अस्त छ र शनिले कार्य गर्न सकेको छैन यदि भने चना पनि दुई प्रकारका हुन्छन्। एउटा सेतो चना, काउली चना, अर्को काली चना, कालो चना। त्यो कालो चनाको यहाँले सेवन गर्नुहोस्। चनालाई भिजाउनुहोस्, त्यहाँबाट सक्खरको साथमा गोमातालाई, गाई मातालाई यहाँले खुवाइदिनुहोस्। यसरी खुवाइसकेपछि यहाँका शनि ग्रह, राहु ग्रह, उल्का ग्रह, सम्पूर्ण ग्रहको स्थिति राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र अब यो त रह्यो हामीले अन्नको बारेमा। जब रहँदैन अन्न तब तिम्रो शरीर रहन्छ बन्द। अन्न भनेको यस्तो चिज हो, प्राणेश्वर भगवान अन्नको कहिल्यै पनि तिरस्कार गर्नु हुँदैन। ज्योतिष शास्त्रमा बताए अनुसार यदि हजुरले आज एउटा रोटी फ्याँक्नुभयो, भोलि अर्को रोटी फ्याँक्नुभयो, पर्सि निकोर्सी गर्दै हजुरले 4 रोटी 5 रोटी फ्याँक्नु भनेदेखि हजुरको 5 दिन 5वटा रोटीले 5 दिनको हजुरको एक छाकको भोजन चर्छ। र एक दिन हजुरले भोकै बस्नुपर्छ। पैसा पनि जेबमा टन्न छ, परन्तु समय परिवेश त्यस्तो बनाएर ल्याउँछ कि त्यो दिन हजुरले खानै मिल्दैन। केही न केही विघ्न बाधा हजुरलाई आउँछ। त्यस्तो विघ्न बाधा आउने भएका कारणले अन्नको कहिल्यै पनि तिरस्कार नगर्नुहोस्। ज्योतिष शास्त्रले के भन्छ अन्नलाई? अन्न भनेको अन्नपूर्ण माता, धान्य राजा हो। धान भनेको सानोतिनो मान्नु हुँदैन।
हे अन्न तिमी भई तिमी नभई म रन्न। हामी यहाँ सुट बुट लगाएर मेकअप गरेर हजुरहरूको सामने टेलिभिजनमा बडा हात हल्लाइ हल्लाइ बोलेका छौँ नि, यो के ब्याट्रीले बोले हो र होइन नि। आवाज चाहिँ ब्याट्रीले ठुलो बनाएको हो, तर यो भित्रबाट चरो बोल्छ नि, यो कसले भन्दाखेरि यो हामीले खाएका पानी, अन्न, साग, पात, नुन, जिरा सम्पूर्ण चिजले हामीलाई चाहिँ नि पोषण बनाइरहेको छ। दही, दुध, घिउ, मह अनेक प्रकार। जसरी मोटरसाइकलमा तेल चाहिन्छ, गाडीमा तेल चाहिन्छ, तेल सक्ने बित्तिकै गाडी हिँड्दैन, हाम्रो शरीर पनि लुगलुग काम थाल्छ। चल्ला एक दिन दुई दिन चल्ला, भित्र भएको वस्तु सबै खाइसक्छ, अनि गाडी चल्दैन, अनि हाई हाई आउँछ, आलस्यता हुन्छ, अनि निन्द्रा लाग्छ, शक्ति हुँदैन। त्यस कारणले अन्न भनेको माता हो र अन्न मातालाई कहिल्यै पनि फ्याँक्नु हुँदैन, त्यसलाई बचाएर पुर्याएर खानुपर्छ। र अर्को अन्नको चिजमा अर्को कुरो विशेष रहस्य जोडिएको छ। के छ रहस्य भनी बक्सिन्छ भने अन्न खानुभन्दा पूर्व त्यो अन्न परमात्मा भगवान श्रीहरिलाई भोग लाउनुपर्छ। भोग भनेको के हो? होइन, हामीले कसरी कमाएका छौँ, कमाउनु त अलिकति अम्लो चाहिँ नि सिसीमा राखेर सिधै झिको भने घिउ आउँदैन, अलिकति बङ्गाउनु पर्छ। र कमाउनलाई हजुरको लागि यति, हजुरको लागि यति, कुछ न कुछ ढुट छल जाम मैले, हजुरले, उहाँले, उसले सबैले गरेकै हुन्छ। ढुट नबोलिकन सिधा साथले सम्पत्ति धेरै कमिन्न, ठिक्क त कमिएला, धेरै कमिँदैन। त्यस कारणले त्यो अन्य प्रकारको चिज विषय वासनालाई हे प्रभु परमात्मा भगवान हजुरले दिनुभएको चिज हजुरलाई नै अर्पण गर्दछु र तुलसी पत्र छोडिदिएर त्यसमा वैदिक मन्त्रले हरि ओम नाभ्य आसीदन तरिसगौ शैष्णो देव समवर्ततः पदिवां भूमिर्दिशः श्रोत्रा तथा लोकान अकल्पयन्। यस्ता प्रकारले भोग लगाएर मन्त्र जपना गरेर जल अर्चाएर अनि घन्टी बलम यसो घन्टीलाई चाहिँ हल्लाइदिइसकेपछि अनि त्यो प्रसाद भयो। अहिले के थियो? भोग थियो। अहिले प्रसादमा परिणत भयो। त्यो प्रसाद खाइसकेपछि अनि बुद्धि कलुषित हुँदैन। नराम्रा कुरा गर्ने, उद्वेग आउने, बेचैन हुने, मनमा टेन्सन हुने, कहाँ जाउँ छटपटी हुने, न रातमा निन्द्रा न दिनमा भोग। भन्छन् नि मान्छेले मलाई बडा कष्ट छ हजुर, अरूलाई हेर्दा सम्पूर्ण ऐश्वर्य छ, गरगहना गुरिया धन सम्पत्ति गाडी बानादी छोराछोरी नाति नातिनी सम्पूर्ण छ, तर मनमा पोल्छ, मलाई तातो हुन्छ, मलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि त्यही हामीले चाहिँ नि भोग खाइयो क्या, प्रसाद खाइएन। त्यो प्रसाद खाएपछि त मन उसै पवित्र भइगयो नि। बिहान उठ्यो, प्रभु हिजो बेलुकामा मरेको थिएँ, सबै मर्छौँ नि राति त, हामी त निदाउँछौँ, योग निन्द्रामा जान्छौँ नि, बिहान बिउ जिउँछौँ, कसले बिउ जादिन्छ? परमात्माले। अब खुसी हुनुहोस् परमात्मा, आज हजुर मलाई बचाइदिनु भयो, म त बची ठुलो खड्कोबाट। खुसी हुनुहोस्, पृथ्वी मातालाई ढोग्नुहोस्, हातलाई ढोग्नुहोस्, मन्त्र आउँछ भने मन्त्र पढ्नुहोस्। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शन, समुद्र मेघले देवी, पर्वत तन मनिते, विष्णुपति नम तुभ्यं पाद पर्द क्षमस्व मे। ब्रह्मा मुरारी त्रिपुरञ्चकारी, भानु शशि भूमि सुतो बुध च, गुरु च शुक्र शनि राहु केतव, नवै ग्रह शान्ति करा।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुणाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुभरि। हे अच्युत, हे केशव, हे नारायण, हे गोविन्द, हे दामोदर, हे वासुदेव, हे जनार्दन, हे दान बिहारी, हे सुरत बिहारी, हे रास रासेश्वर भगवान् रक्षा गरिबक्सोस्। नाचिदिनुहोस्, एकपल्ट गाइदिनुहोस्, ताली बजाइदिनुहोस्। दिनभरि हजुरलाई शान्ति नै शान्ति। आहा, आनन्दै आनन्द महसुस हुन्छ। बिहान उठ्यो, मुख धोएको छैन, कर दर्शन होइन कप दर्शन। कपमा चाहिँ त्यो दुनोट पाउरोटी खुनी के चप्प चोप्यो, कप्प खायो, अनि सिगरेट बिडी अनेक प्रकारका चिजहरू खायो, बासी कोची खायो। यसो पञ्चस्नान गऱ्योहरू, त्यो चाहिँ नि सेन्ट सर्यो, हिँड्यो। अनि फ्रिजबाट दाल झिक्यो, भात झिक्यो, बासी ततायो, खायो, हिँड्यो। अनि को भेटिन्छ र कोसँग लडाइँ गर्नु भएर अनि मन तात्छ। आहार शुद्ध सप्त शुद्ध सप्त शुद्ध ध्रुवा स्मृति। आहारले नै गर्दा रक्त बन्छ, रक्तबाट वीर्य बन्छ, वीर्यबाट नै सन्तान बन्छ, तिनै सन्तान नै शुभ अशुभ त्यहाँबाट थाहा हुन्छ। र हामीले खाने कुरा चाहिँ नि शुद्ध खानु पर्यो। भोग खानु भएन, प्रसाद खानु पर्यो। हो, त्यही अन्नमातालाई प्रसाद लाएर यदि हामीले खाएर हामीले दान भनेको त्यही हो, परमात्माको चिज। त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्प। प्रभु, यो चित्त हजुरको हो। म कति पापी छु, म कति मूर्ख छु, कति कराउँछु, म अज्ञानी अर्धघटा। यो पृथ्वी प्रभुको, यो शरीर प्रभुले दिनुभएको, यो वाणी प्रभुको, यो जल प्रभुको, फल प्रभुको, थल प्रभुको, भूमि प्रभुको, घर प्रभुको, सम्पूर्ण हावा वायु प्राण हजुरको खाएर म कराइरहेको छु। तर हजुरलाई मैले केही पनि दिन सक्दिनँ। हजुरलाई के चाहिन्छ? सर्वोपरि परमात्मा परमेश्वर भगवान्, रास रासेश्वर भगवान् भावको भोको होइबक्सिनुहुन्छ। उहाँलाई केही पनि चाहिँदैन। भाव चोखो खुला चाहियो। इन्पिटी भन्छ क्या अरे अहिलेको भाषामा, खाली चाहियो। रिक्त थान भन्छ संस्कृत भाषामा, रिक्त थान, खुला थान चाहियो, पवित्र चाहियोस्। एउटा राजाको छोरो एउटा नगरमा यदि जान्छ भनेदेखि टोल गल्ली गल्ली सब सुधार गरेर, बडार बुडुर गरेर त्यो सेतो चाहिँ के हो त्यो लाउँछन् नि, छर्छन्, चुनाहरू छर्छन् नि। एउटा राजाको छोरो त्यो मोरो त्यो टोलमा जान्छ भनेदेखि संसार शुद्धिकरण गर्नुपर्छ। यदि परब्रह्म परमेश्वर दान बिहारी सुरत बिहारी रास रासेश्वर कुञ्ज बिहारी प्रभु परमात्मा भगवान् श्रीहरि यदि हाम्रो मनमा हामीले ल्याउनु पर्छ भनेदेखि हामीले आहार शुद्धि गरौँ, विहार शुद्धि गरौँ। यदि अन्डा खानुहुन्छ भनेदेखि तपाईँलाई डन्ना पर्छ। मांस मदिरा खानुहुन्छ भने हजुरलाई डन्ना पर्छ। हुन त डाक्टर साहबले कमजोरी भयो भने अन्डा खानु, माछा मासु खानु भन्नुहुन्छ। दुध खाऊ, गेडागुडी खाऊ कहिले पनि भन्नुहुन्न। किन? मान्छे बिरामी नभएको उहाँहरूको त फ्याक्ट्री नै बन्द हुन्छ। मैले यो विषयमा लागेको होइन, कसैलाई फेरि मैले तलमाथि बनाएको होइन। मेरो समय पनि सकिसकेको छ। भन्न खोजेका चिज शुद्ध पवित्र आहार विहारले हजुरलाई शान्ति समृद्धि सुख चयनमा लैजाओस् भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। हस्त नमस्कार। शुभ बिहानी।